कान्तिस्थितामृषति निन्दितशारदिन्दु एत्रैर्कतो विलसितामतिशाङ्गशोभाम् वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गम् राधा मुकुन्दयुगलं तदहं नमामि। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णद्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवान का परम चिन्मय रस अमृतहरू रसास्वादन गर्दै हामी दिव्यमय भगवानको निवृत्त निकुञ्ज लीलाभित्र प्रवेश गरिरहेका छौँ। निवृत्त निकुञ्ज शब्द सारै प्रकारद्वारा सम्पूर्ण दुःखदहरूबाट निवृत्त बनेर आनन्द र परम सुशोभनीय आनन्दीय परम मङ्गलमय परमात्माका श्री अमृतहरू रसास्वादन गर्दै त्यो परम विभुमय वस्तुको निवृत्त निकुञ्जभित्र हामी प्रवेश गरिरहेका छौँ। निवृत्त निकुञ्ज सेवाकुञ्ज निधिवन निजीवन भगवान मधुवन श्री लाडिली ज्यू को दरबार श्री बरसाना धाम श्री गोविंद देव जी मंदिर श्री धाम वृंदावन श्री गोपीनाथ भगवान को दिव्यमय सान्निध्यमा श्रावणी उत्सव प्रारम्भ हुन गइरहेको छ। कान्ति स्थित मृषति निन्दित शारदेन्दु अथवा बाहिरी वृत्तिबाट सम्पूर्ण विषयहरू रहित भएर भित्री आनन्द परमानन्द चिन्मय वस्तु निवृत्त निकुञ्जको लीलामा बल्ल हामी प्रविष्ट हुने गर्दछौँ। सुख र वास्तविक आनन्दको विषय कस्तो हो भन्दाखेरिमा श्रावणी उत्सव चारैतिर सम्पूर्ण प्रकारको हरित हरियाली छ। वर्षाकालको समय छ, मेघ गर्जिरहेको छ। सारा यमुना गंगा महारानी सबै प्रकारले तुफान छोडिरहनु भएको छ। यमुना पुलिनमा धुन्धानसँगले वर्षाको प्रवाह बढिरहेको समय छ। भगवानको श्रावणी उत्सवमा परमात्माको यही समयमा सुखको समय फाल्गुन महिनामा होली खेलेर हामीले भगवानको दिव्यमय स्वभावको निमन्त्रणा गरेका थियौं। त्यो होली जसलाई परेको छ त्यो होलीको टीका अथवा खुशीको टीका भगवान ब्रजेन्द्र नन्दन प्रभुबाट जो जीवहरूलाई निगाह गरिबक्सेको छ, प्रीति भगवानले प्रदान गरिबक्सेको छ, ती जीवहरूलाई ब्रजमण्डलको निवृत्त निकुञ्जभित्र दर्शनीय लीलाका लागि निमन्त्रणा छ। त्यस्तो भगवान परमानन्द परम चिन्मय आनन्द प्रतिमूर्ति आनन्दका घनीभूत स्वरूप परमात्मा हुनुहुन्छ। त्यो भगवान सुख र आनन्दमय छ। त निवृत्त निकुञ्जको आनन्द कस्तो भन्दाखेरिमा चिन्मय छ। चिन्मय कहिल्यै पनि नाश नहुने। यसैले भगवानले फाल्गुन महिनामा होली खेलन आयो श्याम नटवर नन्द किशोर
जब भगवान वर्षामा सवारी भइबक्सिन्छ, अनेक प्रकारका रङहरू लिएर जानुहुन्छ, तर भगवानका लाडिनी ज्यूले श्याम रङ न उहाँले देख्नुहुन्छ। किन भन्दाखेरिमा त्यो श्यामल रङ अति मङ्गलमय छ, शुभनीय छ र त्यो श्याम रङ्ग पीताम्बर वंशी विभूषित कराम नभनी रदाभात पीतम्बराधरण बिम्ब फलाधरुष्टा पूर्णेन्दु सुन्दर मुखाधर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। देवताहरूद्वारा ध्यान गरेर दर्शनको अभिलाषा गरिएका परमात्मा ब्रह्मादि गणहरूले ध्यानद्वारा ज्योतिर्मय परमात्माको दर्शनको अभिलाषा गरिबक्सेका परमात्मा दिव्यमय स्वभावबाट सुशोभित भइबक्सिन्छ। त्यो परमात्मा कति आनन्द परम सुशोभनीय हुनुहुन्छ भन्ने दुःख रूपको बाहिरी वस्तुहरूबाट। त्यसैले पूर्णेन्दु सुन्दर मुखा भगवानको पूर्ण चन्द्रमाको जस्तो मुखारविन्द छ। भगवानले वंशी धारण गरिबक्सेको छ, पीताम्बर धारण गरिबक्सेको छ र साह्रै सुन्दर स्वभावबाट ब्रजका श्री धाम वृन्दावनबाट जनहरूलाई लिएर ग्वालबालहरूका साथमा भगवान वर्षाना धाम सवारी हुन्छ, अथवा जहाँ भक्ति रूपी राधा रानी बस्नुहुन्छ, जहाँ भक्तिको उद्गम हुन्छ, जहाँ भक्तिको ओतप्रोत स्वभावहरू जीवहरूमा हुन्छ, भगवान त्यहाँ अनेक प्रकारका रङ लिएर परीक्षा लिन जानुहुन्छ। तर भक्तले जहिले आफ्नो प्राण प्रियतम प्रभुलाई चिन्दछ, परैबाट देख्दछ। मैले यहाँलाई बिन्ती भाव गर्दथे र अहिले पनि गर्दछु। 1,00,000 मानिसहरूको भिड छ, तर आफ्नो मान्छेले चित्कार छोडेर आफ्नो मानिसको नाम बोलायो भने उसले चिन्दछ। यस्तै भगवानका भक्तहरूले पनि जोडसँग परमात्माको नाम उच्चारण गरेर त्यो प्रभुलाई आह्वान गरे भने त्यो भगवानले सुनिबक्सन्छ। भगवान प्रेमको भोको हुनुहुन्छ र लाडिनी ज्यूले भगवानले श्यामल रङ लिएर आइबक्सेको चाहिँ मन पराउनु भयो र भगवानले असाध्यै राम्रो प्रकारद्वारा त्यो श्यामल रङ पहिरिबक्सेको छ। र भगवानले होली यस्तै प्रकारद्वारा नन्दग्राममा कृष्ण बलरामका साथमा न गोपिनीहरू वर्षाना धामबाट जान्छन् र उनीहरूले लट्ठामार होली हुने गर्दछ। अनेक प्रकारद्वारा त्यो होलीको दर्शनले मात्रै पनि जीवहरूलाई जन्म जन्मान्तरको पाप र तापबाट हामी मुक्त हुने गर्छौँ। र यसको 15 को समयमा विशेष गरेर हाम्रो देशमा कृषि प्रधान देश भएको हुनाले यहाँ धान रोप्ने भनेर बताइन्छ। धान किन भन्दाखेरिमा यो दिन असार 15 को दिनलाई विशेष गरेर शुभ वस्तुहरू दही चिउरा खाने अनि खेतमा जाने विधिपूर्वकद्वारा त्यहाँ चाहिँ पानी परेको हुन्छ। जताततै हामीले ब्याडमा राखेका हाम्रा बिउ बिजनहरू उम्रेर ठिक्क परेका हुन्छन्। हामी त्यो बिउहरूलाई हामी जस्तो प्रकारद्वारा रोप्ने गर्दछौँ यो फल्छ र मङ्सिर महिनाको समयमा हामीले धन्य पूर्णिमाको यो दिव्यमय समयमा सबै भित्र्याएर भकारीमा भर्न सक्छौँ। किन भन्दाखेरिमा जब पृथ्वी गिलो हुने गर्दछ, जब पानीको पनि संयोग मिल्छ, हावा पानीको पनि संयोग मिल्दछ, हाम्रो खेतीपाती पनि फस्टाउँछ। यस्तै प्रकार बाहिरी रूपमा यसरी बताइएको छ। यसलाई भित्री रूपमा जब हाम्रो भक्तिको उत्कण्ठाहरू बढ्दै जान्छन्, भगवान परमात्मामा प्रीति बढ्दै जान्छ, प्रभुमा हाम्रो बुद्धि विवेक विचारहरू लाग्दै जान्छन्, यो जन्म जन्मान्तर पहाड जस्तो ढुङ्गा जस्तो भएर बसेको, चट्टान जस्तो भएर बसेको हाम्रो अहङ्कार रूपी भावनाहरू सबै पग्लिँदै गएर यसमा चाहिँ एकदम प्रकारको श्रद्धा आनन्द को स्वरूप परमात्मालाई देख्न, सुन्न, पूजन गर्न, बन्धन गर्न, प्रभुका लीलाहरू देख्न अनि प्रभुका चाहिँ दिव्य समयहरूमा विविध प्रकारका उत्सव मङ्गलहरू गर्न मन लागेर आउने गर्दछ। र श्रावणको यो दिव्यमय समयमा भगवानका अनेक उत्सवहरू हुने गर्दछन्।
र यसै समयमा भक्तमालको विशेष प्रकारद्वारा उत्सव सुदामा पुरी अथवा सुदामा कुटीमा यस्तो प्रकारद्वारा हाम्रा महाराजहरूले वैष्णवदास महाराजजीहरूले हामीलाई पस्किबक्सेन्छ। हामी त्यस्ता आनन्द लिँदै गल्ली गल्लीमा श्रीमद् भागवत महापुराणका स्वभावहरू हुन्छन् र सबै मन्दिर, सबै घर घर मन्दिर ठाकुर सेवा, सबै मन्दिरहरू, सबै घरहरू, सबै स्थानहरूमा भगवान परमात्माको दिव्यमय हिडोला उत्सव अथवा झुलन उत्सव प्रारम्भ हुन्छ। त्यो झुलनमा वैकुण्ठनाथ परमात्मा प्रभुलाई ब्रजेन्द्र नन्दनन्दन प्रभु राधा सहित जुगल सरकार प्रभु झुलनमा राज गरिबक्सन्छ र हामी भगवानलाई बोधन गराउँदछौँ। आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन। आयो सावन अति मन भावन। अति भावन हृदय कन्दराबाट जताततै पानीहरू परिरहेका छन् अथवा श्रद्धाका सुमन नेत्रपटलबाट आश्रुपूरित भइरहेका छन्। भगवान श्री वैकुण्ठनाथ प्रभु राधा कृष्ण देव दिव्यमय रूपद्वारा ब्रजेन्द्र नन्दनन्दन प्रभु लीला गरिबक्सदै हिडोलामा राज गरिबक्सेको छ र सबै ब्रजवासीहरू, ब्रजाङ्गनाहरू त्यो आनन्द स्वीकार गरिबक्सदै दुःख रूप वस्तुलाई बिर्सेर त्यो झुलनको निवृत्त निकुञ्जको महोत्सव उत्सव दर्शन गर्नका लागि ब्रजमा पाल्नु भएको छ। हामीले पनि यो श्रावणी उत्सवलाई सानो भनेर एउटा झुलामा यसो फोटो राखेर हल्लाको त हो नि, यो के हो र भन्ने हाम्रो यस्तो प्रकारको भावना आउला। यस्तो मिथ्या भावनाहरू हाम्रो कहिले कहिले पलाउन पनि सक्छ, तर वास्तवमा होइन। जो परमात्माले हाम्रो यो शरीरलाई, प्राकृतिक जन्य शरीरलाई दैनिक हल्लाइरहनु भएको छ, हाम्रा दैनिक प्रकारका लीलाहरू यहाँ भइरहेका छन्, दैनिक प्रकारका स्वभावहरू भइरहेका छन्, त्यो दैनन्दिनी भइरहेका उत्सवहरू नै यति बेर निवृत्त निकुञ्ज परमात्माको चाहिँ दर्शनका लागि शोभित भएका छन्। यसैले भगवानले कृपा गर्दै आज्ञा हो, ओहो यो आनन्दको स्वभावहरू। यसैले आयो सावन, यो सावन त कहिले आउँछ जहिले कहिले हाम्रा हृदयका अहङ्कार, काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि अहङ्कारहरू सकिन्छ अनि भगवानमा यी नेत्रपटलबाट दर्शन गर्नेको अभिलाषा बन्छ। भित्र हृदयबाट परमात्माको दर्शनका लागि चाहिँ लालचित बनेर आउँछ, उत्कण्ठा जागेर आउँछ। त्यो दिन नै हामीलाई ब्रजेन्द्र नन्दनन्दन जुगल सरकार राधा कृष्ण देव प्रभुको वरद हस्त हाम्रो शिरमा पर्दछ। यसैले भगवान ब्रजको दर्शन भनेको, ब्रजको लीला भनेको र हाम्रो शरीर चाहिँ एकदम प्रकारद्वारा श्रद्धाले युक्त भएपछि, परमात्मामा प्रखर प्रेम उत्पत्ति भएपछि, भगवानमा श्रद्धा उत्पत्ति भएपछि यो यज्ञको अथवा ब्रजमण्डलको दर्शनको स्वभावहरू प्राप्त हुन्छ, दर्शनको सौभाग्य प्राप्त हुन्छ। यसैले भगवानले आज्ञा हुन्छ, भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि। भाग्यको उदय भएपछि नै यो ब्रजको दर्शनको स्वभाव बन्छ। श्रावणी उत्सव कहिले आउँछ होला भनेर देवताहरूले पनि, किम पुरुषहरूले पनि, अप्सरा, गन्धर्व, किम पुरुष, इन्द्रादिगण, देवगणहरूले पनि यो समयको कामना गरिरहनु भएको हुन्छ। किनभने पानी भएर हुन्छ कि चाहिँ कुन प्रकारले कीट पतङ्ग भएर भए पनि त्यो भगवानको झुलनको दर्शन गर्नका लागि ब्रजमा भगवानका अनेक सबै देवहरू सवारी भइबक्सिन्छ। भगवानको यो दिव्यमय उत्सव दर्शन गर्न बाहिरी रूपमा हाम्रा जति पनि नरनारी हुनुहुन्छ, जसलाई ब्रजको विषयमा, भगवानको निवृत्त निकुञ्जको विषयमा ज्ञान छ, यी जनहरू यसै प्रकारले सवारी भइबक्सिन्छ। जो जान सक्नुहुन्न उहाँहरूले यो दर्शन गर्दै भगवानको दर्शनको दिव्यमय स्वभाव आफ्नो घरमा झुलन स्थापना गरेर, हिडोला स्थापना गरेर, राधा कृष्ण देव प्रभुको प्रतिमालाई स्थापना गरेर
21 प्रकारका, 11 प्रकारका, 54 प्रकारका, 108 प्रकारका जस्तो प्रकारको भगवानलाई व्यञ्जन भोग लगाउन सकिन्छ। 56 भोग 84 व्यञ्जन सकिन्छ कि यो भगवानलाई व्यञ्जन टक्राउनु पर्छ? यो भगवानलाई व्यञ्जन किन चढाउने भन्दा जति हामीले भोजन गर्छौँ वर्ष दिनमा त्यसको एउटा एउटा कणहरू मिलाउँदाखेरि, अलिअलि मिलाउँदाखेरि प्रभु हजुरका लागि पनि पत्रम पुष्पम फलम तोयम योमि भक्त प्रयच्छति, हामीले दिव्यमय यो भक्त स्वभावद्वारा हजुरलाई निवेदन गरेका छौँ। यो पत्रम पुष्पम जे भक्तहरूले स्वीकार गरेका चढाएका छन् भगवान, यो हजुरले स्वीकार गरिबक्स्योस् भनेर त्यो झुलनमा जुगल सरकार राधा कृष्णदेव प्रभु विराजमान रहिबक्सेको बेलामा ब्रजगोपालहरू, ब्रजगोपिनीहरू सबैले भगवानलाई भोग लगाउनु भएको छ। गोचरण गर्न जाँदा ब्रजबामाहरू, ब्रजगोपालहरूले भगवानलाई भोग लगाउनु भएको छ। गिरिराज लाई 56 भोग 84 व्यञ्जन भगवान बालकृष्ण देव, सखा मण्डल, यस्तै गरेर नन्द बाबा, नन्द रानीले भोग लगाएर गिरिराजको परिक्रमा गर्नुभएको छ। गिरिराज भगवानलाई हिडोलामा स्थापना गरेर यहाँ पनि झुलनको दिव्यमय उत्सव हुने गर्दछ। यस्तो मङ्गलमय समय श्रावणी उत्सव जसले हामी श्रवण गर्दछौँ, हामीले घरमा पनि यसका पदहरू गाउने गर्दछौँ भने हामीलाई यो दुःखका सागरबाट हामी सुख रूपमा परिणत हुन्छौँ। हामीलाई धेरै प्रकारका विचारहरू आइरहेका हुन्छन्। आजको 21औं शताब्दीमा साइन्टिफिक अथवा वैज्ञानिक युगको समयमा धेरै प्रकारका सुविधाहरू छन्, तर वास्तवमा हाम्रो शरीर असाध्यै मूल्यवान छ। हाम्रो शरीर, हाम्रो दिमाग असाध्यै मूल्यवान छ। बुद्धिन्द्रिय मन प्राण अस्तित्व जनकान्द्रिय, यो बुद्धिका मालिक भगवान जुगल सरकार प्रभु हुनुहुन्छ। श्रवणेन्द्रियका मालिक भगवान राधा कृष्णदेव प्रभु हुनुहुन्छ। जिह्वाका शक्ति स्वरूप भगवान श्री राधा कृष्णदेव प्रभु हुनुहुन्छ। हाम्रा चाहिँ आत्मा रूप प्रभु, साक्षी रूप, ज्योति रूप परमात्मा श्री जुगल सरकार प्रभु हुनुहुन्छ। त्यस्ता भगवान यति बेर वैकुण्ठ छोडेर ब्रजमण्डलमा, जसको हृदय वृन्दावन भएको छ, जसको हृदय निवृत्त निकुञ्जका परमात्माको लीला विलासभित्र प्रवेश गरेको छ, त्यस्ता जनहरूका लागि सम्पूर्ण भवाटवीको दुःखबाट निवृत्त गरेर आनन्द वर्षाइबक्सनका हेतु त्यो भगवानको यो दिव्यमय लीला हुने गर्दछ। र यो वैकुण्ठ उत्सव हो। यो उत्सवभरि हाम्रा सबै जनहरूले अनेक प्रकारद्वारा भगवानलाई अन्नकूट भोग लगाउने अनि विधिपूर्वकद्वारा पञ्चकोशी श्री वृन्दावन को परिक्रमा लगाउने, श्री गिरिराज भगवानको परिक्रमा लगाउने, दुग्ध धाराद्वारा परिक्रमा गर्ने, यस्तै गरेर मुक्तिनाथ भगवानको दर्शन गर्ने, श्री पाशुपत्य क्षेत्रको दर्शन गर्ने, भगवानका धामहरूको दर्शन गर्ने, यस्तो प्रकारको यो श्रावणी उत्सव हो। त्यसैले लीजल नेत्र पात्रा में खड़े पद कंज धोने को पधारो, नाथ पूजन को हृदय मंदिर सजाया है। लीजल नेत्र पात्रा में खड़े पद कंज धोने को। ती ब्रजवासीहरू आज पनि हामी सबै जो ब्रजमा बसिरहेका छौँ, बिहान 4 बजे उठेर भगवानको नित्य कर्महरू सकेर मङ्गला आरती प्रभुको दर्शन गर्नुपर्दछ। अनि मङ्गला आरती पूर्वक भगवानका अनन्य उत्सव मङ्गलहरूमा जानका लागि सबै आतुर भइरहेका हुन्छन्। दौड धूप यस्तो प्रकारद्वारा प्रभुको सभामा बन्छ। अनि जसको हृदय यस्तो प्रकारको पहाडबाट झरना झरे झैँ हृदयका कन्दराबाट, यी आँखाका दुईटा प्वालबाट आँसु रूपी झरना झरिरहेका हुन्छन्। ती आँसुबाट भगवान स्नान गरिबक्सनका लागि हजुर सवारी भइबक्स्योस्। यसैले बाहिर र भित्र प्रकृति जन्य विषयहरू एउटै हुने गर्दछ। बाहिरको जमिन
गिलो भएको छ, पानी परेको छ अनि यस्तै प्रकारद्वारा बोट बिरुवाहरू पनि पलाएका छन्। यसै समयमा हामीले धान रोप्ने, अनेक प्रकारका बीज बिरुवाहरू लगाउने कार्य हुने गर्दछ। यस्तै प्रकारद्वारा यसलाई दिव्य उत्सवको रूपमा अनेक प्रकारका बाजा गाजाका साथमा धान रोप्ने, यस्तै प्रकारका अरू बीज बालीहरू लगाउने कार्यहरू हुन्छ र यसैलाई मङ्सिर महिनाको समयमा विधिपूर्वकद्वारा चाहिँ धान्य पूर्णिमाको समयमा आफ्नो घरभरि भराउ गरेर आनन्द महोत्सव लिन सकिन्छ। यस्तै प्रकारद्वारा श्रावणी उत्सव हामीले पनि यो दिव्यमय समयमा भित्री रूपमा त्यो भगवानको चिन्तन गर्दा गर्दै यहाँ पनि यो शरीर पनि हाम्रो हृदय कमलमा पनि परमात्मा आएर खेती गरिबक्सन्छ। त्यो खेती हाम्रा कर्म, बाहिरी गरेका कर्मले भित्र पनि फल्छ अनि त्यसो हुनाले भगवानको बाहिरी रूपमा प्रभु सवारी भइबक्सेर हामीले वनका कन्दमूलहरू भोग लगाएमा, हामीले वनका जडीबुटी जस्ता प्रकारका फलहरू छन् प्रभुलाई निवेदन गर्ने अनि अनेक प्रकारका फुलहरूले श्रृङ्गार गरिएको त्यो झुलनमा प्रभु राज गरिबक्सिन्छ। हामी प्रभुलाई आह्वान गर्दछौँ, हे भगवान, हजुर सवारी भइबक्सेर शक्ति र शक्तिमान स्वरूप प्रभु यो झुलनमा राज गरिबक्स्योस् अनि यो जसले हामीलाई वर्ष दिनसम्म अथवा जन्म बाँचिन्जेल यस्तो हाम्रो शरीरलाई बस भित्र बसेर हजुरले हामीलाई झुला झुलाइदिबक्सेको छ, संसार देखाइदिबक्सेको छ। अहिले हामी श्रावणको उत्सवमा खेती गर्न चाहन्छौँ, हजुरलाई विविध प्रकारका चिजहरू चढाएर हामी बन्धन गर्न चाहन्छौँ। भगवान, हाम्रा यी खेतीहरू असाध्यै प्रकारले फस्टाउन्, हाम्रा बालीहरू फस्टाउन्, हामीले लगाएका चाहिँ सबै चिजहरू राम्रा हुन्, यसलाई कुनै प्रकारको विघ्न नआओस्, हाम्रा भाग्यहरू पनि उदय हुन्, हाम्रो घर परिवार जति जे प्रकारको स्वभावहरू छ यिनीहरू पनि साह्रै भाग्यमानी र मङ्गलकारी हुन् भनेर भगवान परमात्मा परब्रह्म प्रभुको चाहिँ झुलनमा यस्तो प्रकारद्वारा आवाहन गरिन्छ। भगवान अगच्छ भगवान देव स्थानी छात्र स्थिरो भव। भगवानलाई यहाँ विधिपूर्वकद्वारा महाअभिषेक गरेर झुलनको शोभामा प्रारम्भ हुन्छ र महिना दिनसम्म झुलनको उत्सव श्रावण शुक्ल पक्षय प्रतिपदा तिथिबाट झुलनको प्रारम्भ भएर श्रावण शुक्ल पक्षय पूर्णिमाको दिव्यमय समयसम्म यो झुलनको उत्सव हुन्छ। त्यसो किन त भन्दाखेरिमा भगवानको तिथिको हिसाबले प्रभुका उत्सवहरू हुने गर्दछन्। भगवानले हरिवासरे हरिका दिनहरूलाई सम्झेर यो हरिको महिना हो, हरियाली तीज हो, हरियाली उत्सव हो भन्ने विचार गरेर हामीले पनि त्यो बालगोविन्द देव प्रभु लक्ष्मी सहित नारायण रूपमा झुलनमा राज गरिबक्सेको छ। हाम्रो अभिष्ट यही समयमा पुरा हुँदछ र हामीले प्रभु जे बनाएका छौँ, जे वस्तुहरू हाम्रा नालीहरूमा हाम्रा अगाडि उपस्थित भएका छन् त्यो प्रभुलाई निवेदन गरेर तोदीयम वस्तु गोविन्द तुभ्यमेवं समर्पयेत्, अथवा हजुरको चिज हो प्रभु, हजुरलाई निवेदन गर्दछु भनेर त्यो भगवान परमात्मा परब्रह्म प्रभुमा यस्तो प्रकारको यो औषधिजन्य अन्न प्रसादीहरू प्रभुलाई निवेदन गरेर हामी सौभाग्यशाली हुन सक्दछौँ। त्यसो हुनाले यो दिव्यमय समय हो, हाम्रो कान्ति बढ्छ, हाम्रो स्वभावहरू बढ्दछ। यो दिव्यमय उत्सव अब हामी श्रावणको मङ्गलमय समयमा यहाँहरूलाई श्रवण गराउँदै जानेछौँ। आजलाई प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम परमात्मने नमः। राम्रो झट्टै कुरा ल्याउने चटै छिन फोनको त, फेरि भन्यो उस्तै फेरि भन्यो उस्तै चटै छिन फोनको त। तिम्रा
दुई बहिनीलाई क्या फुलको माला यहाँ बस्नेलाई नमस्कार चार खुट्टे खाट भेडबो कताबाट यहाँ बस्नेलाई नमस्कार फुलको जोबन घुमी फेरि आउँछ हाम्रो जोबन एकै बार हुँदै होला पिरातीको गोला हाम्रो जोबन एकै बार दाजुको गीतलाई मैले पनि मितलाई हाम्रो पनि नमस्कार बिन्ती कोटी कोटी सबलाई एकैचोटि हाम्रो पनि नमस्कार नटिपाउँ भने टिपाउँ टिपाउँ लाग्छ सालगारीको सालको ढोकाको काम्रो कति राम्रो सालगारीको सालको ओखलेका मुला पखालेको चाना सुन्यौ बहिनी नानी तिमीलाई मात्रै होइन मलाई पनि खान ज्वारी कोटलाई टाँको भुसुनालाई माखो छाली कोरे राको गैरी बनी खेतमा सालिदान लाग्यो हे बहिनी नानी सालिदानको परालले धर्मशाला छाको तिमी कहाँको कहाँको हामी कहाँको कहाँको तिम्रो र हाम्रो यसै पृथ्वीका रणतालमा ठ्याक्कै भेट भएको यो वनमा छैन क्यारे न्याउली कराउँदैन यो वनमा छैन क्यारे न्याउली कराउँदैन डाँडै काटी गए पनि माया हराउँदैन मरी माया हराउँदैन मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी तिम्रो हाम्रो भेट हुने आज मात्रै हो कि मरी आज मात्रै हो कि चार खुट्टे खाट हाम्रो तर्फबाट बहिनी तिमीलाई धन्यवाद हो होइन तर सोध वरपर हाम्रो पनि धन्यवाद तिमीलाई टाउको दुख्दा मलाई आया दुई कचडमा ठहर्ने बे नबनाउला भन्थे भन मन पाराउ तिमीलाई दुई कचडमा ठहर्ने बे खातिरे ज्यानले जहाँ बोलाए पनि केही ठाउँ दुखे आउने थिए सालको पाता सुक्यो किन चित्त दुख्यो त्यही ठाउँ दुखे आउने थिए तेर्सोमा गएको सिमालीको हाँगो चरी माउले टेकेको छैन रिसाएको बिन्ती बिसाएको चरी माउले टेकेको आलु होइन तामा बिचको उमेरमा कठै बदिनी त बिदा दिनी दशरथ वनमा जाने राम रामचन्द्रलाई पेटे बोटो भरतलाई जामा तिम्रा दुई बहिनीले सक्छौ भनी देखि यतैतिर थाम सक्दिनौ भनी हातमा लिन्छु लुवासुरको चिम्टा जप्छु रामै राम घुम्छु चारै धाम झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो एकैछिनमा हाँसखेल गर्दा माया पृथ्वी बस्यो मरी माया पृथ्वी बस्यो हिमाल चुली पल्लोपट्टि हलालेको साउ छ हिमाल चुली पल्लोपट्टि हलालेको साउ छ जति हेर्छौ तिमीले मलाई उति माया लाग्छ मरी उति माया लाग्छ आफू त मैले केही गुल्लाको थिएन किन मरे मेटेको झलक हेर्दा भैरव जस्तो कालो किन मरे मेटेको बिना जो नदी के सयला मला चले नदे बाहिर मायालाई लिएर हेर्न जमानेर चले नदे बाहिर आज दिन दिन मरी मेटे किन इमानदारी भएर के भन्न आँटे दिल गरेर सुनाए इमानदारी भएर
हिमालय चुली उही त पल्लोपट्टि चौरी गाईको घिउ बेकलै नहेर यता बढाउनलाई बेचा चौरी गाईको घिउ बेकलै सर काटेर सिनी डन्नी काटी पिनी हे बहिनी नानी पानातमा लिनी तिम्रा दुई बहिनीलाई भेट भएको ठाउँमा कर्महारा चाहिँले के भनेको थिनी मुन्टो छुनु मुनु तिम्रा दुई बहिनीले जन्मै पार्यो रुनु तिम्रा दुई बहिनी त आफ्नो कहिले हुनु सिमल सरर र पिपल फरर र तिम्रा दुई बहिनीले कहिले जाने घर आजै छेडखान गर गाईले खानी धएरी त भैँसी के खान्छ र गाईले खानी धएरी त भैँसी के खान्छ र एउटा केटी फकाइदेऊ न तिम्रो के जान्छ र मरी तिम्रो के जान्छ र शिरमा लाको ढाका टोपी ढल्क्यो नभन न शिरमा लाको ढाका टोपी ढल्क्यो नभन न तिमलाई भेट्न गोठमै आउला पल्क्यो नभन न मरी पल्क्यो नभन न सपनीमा अनि सँगै हुन्छौँ नानी भीम जाँदामा म एक्लै नेवारनी तता मरी मेटेर त भीम जाँदामा म एक्लै बरको लौरे चपाको नै काटी सले नदेन तर के भन्न आँटे दिल गरेर सुन सले नदेन तर राजाको भन्छे म अर्काको मान्छे के गरौ त मै मरौ यसो नि हुन्न उसो पनि हुन्न के गरौ त मै मरौ महादेवले लाउने बिगु त कोटीको पार्वतीले लाउने को यसो भने हो त यसो भने पो त पार्वतीले लाउने को